चर्चित गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन पाँचमा ब्लाइन्ड ओडिसनको सातौँ एपिसोडमा पनि कोचहरूले यस सिजन थप गरिएको ब्लक सिस्टमको प्रयोग गरिएको देखियो, जुन प्रतियोगीले दिएको प्रस्तुतिमाथि सोका चारजना कोचहरू घुमेका थिए। तर कोच उदयले भने अन्य कोचहरूले पहिला नै ब्लक गरिसकेका थिए। आखिर कुन कोचले यसपटक कोच उदयले ब्लक गरे होला? आउनुहोस् यस भिडियो सामग्रीमा रहेर छोटो चर्चा गरौँ। चौबिस वर्षीय मोनिका राई सिक्किम निवासी हुन्। यस सिजन सोका चारैजना कोचहरूलाई फर्काउन सफल आठौँ प्रतियोगी मोनिका कोच राजेशको टिममा प्रवेश गरेका छिन्। मोनिकाले ब्लाइन्ड अडिसनमा गुलामणि के छ र दिउँ गीतलाई गाएका थिए, जुन प्रस्तुतिमाथि सोका चारैजना कोचहरू घुमेका थिए। तर यसअघिका एपिसोडहरूमा अन्य कोचहरूले ब्लक गर्ने अधिकार घुमाइसकिएका थिए। बाँकी रहेको कोच राजेशले पनि निकै चलाखीपूर्ण तरिकाबाट कोच उदयलाई नै ब्लक गरिदिए। यसअघिको एपिसोडहरूमा इलामको विनोद राईको प्रस्तुतिमाथि कोच प्रमोदले नै कोच राजेशलाई ब्लक गरेका थिए। यसै गरी कोच प्रमोदलाई कोच मिलन नेवारले स्मृति प्रधानको प्रस्तुति र कोच उदयले लक्ष्मी राणाको प्रस्तुतिमाथि ब्लक गरी आफ्नो अधिकार गुमाइसकेका थिए। यसपछिको एपिसोडहरूमा कोचहरूले चाहेर पनि ब्लक सिस्टमको प्रयोग भने गर्न पाउने छैनन्। राजेश सरसँग नै जान चाहन्छु। आदरणीय दर्शक श्रोताबिन, तपाईँहरूलाई मोनिकाको आवाज कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर भने गर्न नबिर्सनुहोला। यस्तै यस्तै द भोइसको अन्य जानकारीको लागि भने हाम्रो कलेक्सन टिभी च्यानलसँग जोडिनुहोस्।